लघुवित्तहरूले बोनस घोषणा गरे तापनि जुन कम्पनीहरूको चाहिँ बोनस अहिलेसम्म बुक क्लोज भएको छैन ती लघुवित्तहरूको चाहिँ बोनस संशोधन भएर आउने सम्भावना चाहिँ रहेको खबर आइसकेको छ सम्भवतः अब जति पनि लघुवित्तहरूको बोनस घोषणा गरेर पनि बुक क्लोज हुन मि बुक क्लोज मिति तोकेको छैन अथवा बुक क्लोज मिति भएको छैन ती लघुवित्तहरूको चाहिँ बोनस संशोधन हुने चाहिँ सम्भावना रहेको भनेर तपाईँले यो मेरो लगानीमा चाहिँ तपाईँले न्युज देख्न सक्नुहुन्छ राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाको लाभांशलाई कडाई गरेपछि केही लघुवित्तले घोषणा गरेको लाभांश संशोधित गर्ने भएका छन् नेपाल राष्ट्र ब्याङ्क लघुवित्त नियमन विभागका कार्यकारी निर्देशक रेवती नेपालले फागुन दस गते अगाडि केन्द्रीय ब्याङ्कबाट लाभांश स्वीकृत भइसकेको लघुवित्त कम्पनीले घोषणा गरे बोमोम नै लाभांश वितरण गर्न पाउने बताएका छन् भनेको अब फागुन दस गते भन्दा अगाडि केन्द्रीय ब्याङ्कबाट लाभांश स्वीकृति भइसकेका लघुवित्तहरू अथवा जुन लघुवित्तहरूको चाहिँ बुक क्लोज भइसकेको छ फागुन दस गतेभन्दा अगाडि तिनीहरूको चाहिँ अब लाभांश नघट्ने भएको छ भने लाभांश स्वीकृत हुन बाँकी रहेका लघु वित्तले भने पन्ध्र प्रतिशतको सीमामा रहेर लाभांश प्रदान गर्न सक्नेछन् भनेको मतलब आ, अब जुन जुन कम्पनीको बुक क्लोज मिति भएको छ बुक क्लोज भएको छैन अथवा राष्ट्र ब्याङ्कले स्वीकृति दिइसकेको छैन ती कम्पनीहरूको चाहिँ बोनस घटेर आउन सक्ने सम्भावना रहेको छ पन्ध्र प्रतिशतभन्दा बढी लाभांश घोषणा गर्नु परेमा भने केन्द्रीय ब्याङ्कले तोके बोमोजिम जगेडा कोष त्यस्तै ग्राहक संरक्षण कोष र सामाजिक उत्तरदायित्व कोषमा चाहिँ रकम जम्मा गर्नुपर्नेछ भनेर चाहिँ भनेको छ है अब यहाँनिर हेर्ने हो भने मङ्गलबार मात्रै आशा लघुवित्त वित्तीय संस्थाले आफ्नो डिभिडेन्ड चाहिँ घोषणा गरेको छ उक्त लघु वित्तले आर्थिक वर्षको मुनाफाबाट चाहिँ एक्काइस दशमलव शून्य पाँच प्रतिशत लाभांश वितरण गर्ने प्रस्ताव चाहिँ स्वीकृतिका लागि पठाएको थियो जसमध्ये लघुवित्तले बिस प्रतिशत बोनस सियर र एक दशमलव शून्य पाँच प्रतिशत नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो राष्ट्र ब्याङ्कले आशा लघु वित्तलाई चौध प्रतिशत चाहिँ बोनस सियर घोषणा गर्ने त्यस्तै गरेर शून्य दशमलव सात एक प्रतिशत चाहिँ नगद लाभांश घोषणा गर्ने चाहिँ स्वीकृति दिएको छ जुन आशा लघुवित्तले बोनस घोषणा गरेको थियो त्यो अनुरूप चाहिँ न ब्याङ्कले स्वीकृति दिएन होइन मङ्गलबार नै समिति लघुवित्त वित्तीय संस्थाले पनि आफ्नो नाफाबाट चौध दशमलव दुई सात प्रतिशत लाभांश सा वितरणको प्रस्ताव गरेको छ उक्त लघु वित्तले तेह्र दशमलव पाँच सात प्रतिशत बोनस र शून्य दशमलव सात प्रतिशत चाहिँ नगद लाभांश घोषणा गरेको छ अब मङ्गलबारसम्म नेप्सेमा सूचीकृत साठीवटा लघुवित्तमध्ये चौवालिसवटा ले लाभांश घोषणा गरेका छन् लाभांश घोषणा गरेका मध्ये पनि बिस लघुवित्तले भने राष्ट्र ब्याङ्कबाट साधारण सभाको लागि लाभांश लगायतको स्वीकृति प्राप्त गरेर बुक क्लोज समेत गरिसकेका छन् पाँचवटा लघुवित्तले साधारण सभाको स्वीकृति प्राप्त गरेर साधारण सभामा साधारण सभा र बुक क्लोजको सूची जारी गरे पनि बुक क्लोजको मिति भने गुज्रिसकेको छैन तिनीहरूको हकमा भने पुरानो निर्देशन अनुसार बिस प्रतिशतसम्म लाभांश घोषणा गर्न पाउने नीति कायम नै रहने बताएको छ जस अन्तर्गत जस्तो तपाईँले देख्न सक्नुहुन्छ पछिल्लो समयमा डिभिडेन्ट घोषणा गरेको कम्पनी रहेको तपाईँले देख्न सक्नुहुन्छ महिला लघुवित्त त्यस्तै गरेर तपाईँले उपकार लघुवित्त अब महिला लघुवित्त र उपकार लघुवित्तको केसमा चाहिँ यो पछिल्लो पन्ध्र प्रतिशतको नीति लागू हुने छैन जुन बोनस घोषणा गरेका छन् त्यही अनुसार नै लगानीकर्ताले बोनस पाउने छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो अब लाभांश घोषणा गरेर पनि साधारण सभा र बुक क्लोजको मिति घोषणा नगरेका उन्नाइसवटा लघुवित्त रहेका छन् सा, साधारण सभाको सूचना जारी गरे सूचना जारी नगरेका र यी कम्पनीमध्ये सबैभन्दा बढी जाल्पा सामुदायिक लघुवित्तले सबैभन्दा बढी छिहत्तर दशमलव आठ चार प्रतिशत लाभांश घोषणा गरेका छन् जाल्पाको त्रिहत्तर प्रतिशत बोनसियर र तिन दशमलव आठ चार प्रतिशत नगद लाभांश गरी छिहत्तर दशमलव आठ चार प्रतिशत त लाभाश घोषणा गरेको हो केन्द्रीय बैङ्क स्रोतका अनुसार जालपा सामुदायिक लघुवित्तको लाभांशलाई राष्ट्र ब्याङ्कले स्वीकृति चाहिँ दिएको छैन अहिलेसम्म है शाए। शाए अब जालपा सामुदायिक लघुवित्तको पनि डेभिडेन्ड घोषणा त गरेको छ तर घटेर आउने सम्भावना चाहिँ अलिकति रहेको छ होइन घटेर आउने सम्भावना रहन्छ नघट्न पनि सक्छ है यदि अब उसको क्यापेसिटी छ र राष्ट्र ब्याङ्कले तोकेको अनुसार उसले आफ्नो सामाजिक उत्तरदायित्व कोषमा त्यस्तै गरेर उसले चाहिँ आफ्नो जगेडा कोषमा पैसा राख्न सक्ने उसँग क्यापेसिटी छ भने उसले छिहत्तर प्रतिशत नै दिन पनि सक्छ है फागुन दस गतेसम्म राष्ट्र ब्याङ्कबाट लाभांश स्वीकृति नपाएको लघुवित्त कम्पनीहरूले नयाँ सर्कुलर अनुसार नै विभिन्न कोषमा रकम दाखिला गरेपछि मात्रै लघुवित्तले चाहे बमोजिमको लाभांश चाहिँ घोषणा गर्न पाउनेछ राष्ट्र ब्याङ्कले पन्ध्र प्रतिशतभन्दा बढी लाभांश घोषणा गरेमा पन्ध्र प्रतिशतभन्दा बढी भएको प्रस्ताव लाभांशको पचास प्रतिशत जोगेडा कोषमा पैँतिस प्रतिशत चाहिँ ग्राहक संरक्षण कोष र दस प्रतिशत चाहिँ सामाजिक सुरक्षा कोषमा र बढी भएको प्रस्तावित लाभांशको पन्चानब्बे प्रतिशत जम्मा गर्नुपर्ने नयाँ निर्देशन जारी गरेको छ राष्ट्र ब्याङ्क नियमन विभागका कार्यकारी निर्देशक नेपाल का अनुसार चाहिँ फागुन दस गतेसम्म लाभांश स्वीकृति नगरेका लघुवित्तले नयाँ सर्कुलर अनुसार नै कोषमा रकम जम्मा गर्नुपर्छ जालपापछि धेरै लाभांश घोषणा गरेर पनि बुक क्लोज नगरेको नगरेका लघुवित्तहरूमा जस्तो नेसनल माइक्रो फाइनेन्स छ त्यस्तै गरेर जीवन विकास लघुवित्तहरू पनि रहेको तपाईँले देख्न सक्नुहुन्छ त्यस्तै नेपाल लघुवित्त बैङ्कर सङ्घका पूर्व अध्यक्ष वसन्त लम्सालले भने लघुवित्तले लाभांश घोषणा गर्नु अघि नै राष्ट्र ब्याङ्कबाट प्राइमरी, प्राइमरी, प्राइमरी अप्रुभल पाइसकेको हुन्छ राष्ट्र ब्याङ्कले गो अन भनेपछि मात्रै घोषणा गर्ने हुँदा घोषणा गरिसकेको लाभांश पुनः परिमार्जन गर्न लगाउनु अनुचित हुने बताउँदै यसले पुँजी बजारमा कम्पनीको मूल्यमा असर पर्न सक्ने बताएको छ जुन आ, नेपाल लघुवित्त बैङ्क सङ्घका पूर्व अध्यक्षको भनाइ छ त्यो चाहिँ एकदमै यहाँनिर सान्दर्भिक हामीले देख्न सक्छौँ किनभने लघुवित्तहरूले अथवा कम्पनीले बोनस घोषणा नगरीसम्म अथवा बोन बोनस घोषणा गर्नुभन्दा अगाडि लघुवृत्तहरूले बोनस घोषणा गर्नु अगाडि राष्ट्र ब्याङ्कबाट उनीहरूले भित्रैबाट उनीहरूले स्वीकृति माग्छन् होइन हामीले थाहा नपाइकन अनि त्यो उसले बोनस घोषणा आफ्नो बोनस चाहिँ पब्लिकमा पठाउनुभन्दा अगाडि ल यति पर्सेन्ट बोनस आउँदैछ है भन्नुभन्दा अगाडि चाहिँ राष्ट्र ब्याङ्कले स्वीकृति दिएपछि अथवा ल हुन्छ ठिक छ गर भनेपछि मात्रै चाहिँ उसले बाहिर पब्लिकमा त ल्याउँछ नि त होइन त्यो कारणले गर्दाखेरि अब जुन राष्ट्र ब्याङ्कले पहिल्यै उसले भित्रै भर्चुअल रूपमा भित्रैबाट उसले अनुमति दिइसकेपछि फेरि अब पछि पब्लिकमा आएर जुन लाभांश घोषणा गरिसकेको छ त्यो लाभांश चाहिँ संशोधन गर्न लगाउन चाहिँ त्यति उचित चाहिँ देखिँदैन होइन तर पनि अब राष्ट्र ब्याङ्कको नीतिलाई मान्नै पर्ने हुन्छ है नियामक निकायको निर्देशनको कारण लाभांश दर परिमार्जन गर्दा पनि नेप्सेले स्पष्टीकरण सोध्छ होइन नेप्सेले अझै कम्पनीहरूलाई पनि स्पष्टीकरण सोध्छ यो अनुचित कुरा हो उनले भने लम्साल संलग्न रहेको विजय लघुवित्तको भने साधारण सभाको मिति घोषणा नभए पनि राष्ट्र ब्याङ्कबाट लाभांश स्वीकृति प्रस्ताव स्वीकृति भइसकेको छ लाभांश घोषणा गरेर पनि साधारण घोषणा भइसकेका उन्नाइस लघुमित्तबे धेरै लाभांश दर संशोधन हुन सक्ने चाहिँ उनले बताएका छन् है अब लाभांश जति पनि पछिल्लो समयमा घोषणा भएका पुस फागुन दस गतेभन्दा पछि बोनस घोषणा गर्ने लघुवित्त साथै त्योभन्दा अगाडि नै घोषणा गरेर गरे तापनि अहिलेसम्ममा बुक क्लोज मिति नतोकेका कम्पनीहरूको चाहिँ बोनस चाहिँ अब लाभांश चाहिँ संशोधन भएर घटेर आउने सम्भावना चाहिँ रहेको हामीले देख्न सक्छौँ है बट नहोस् होइन हामीले आशा गरौँ जुन रूपमा बोनस घोषणा गरेको छ त्यही अनुसारले लघुवित्तहरूबाट लगानीकर्ताले डेभिडेन्ड पायो भने खुसी हुनेछन् है यसले एउटा यो जुन लघुवित्तको बोनस घट्ने कुराले चाहिँ एउटा बजारमा पनि यसले नेगेटिभ इम्प्याक्ट चाहिँ पार्छ क्या होइन त्यो कारणले गर्दाखेरि पनि लगानीकर्ताहरूमा एउटा निराशाहरू पनि आउने सम्भावना चाहिँ प्रबल देखिन्छ है थ्याङ्क यू सो मच